हाइ गर्दाखेरि आँखाबाट आँसु किन आउँछ? के आँसुको काम दुःख पर्दाखेरि आँखाबाट बग्ने मात्र हो? आजको यस श्रृङ्खलामा हामीले आँसुको बारेमा केही चर्चा गर्नेछौँ। आँखामा आँसुको मुख्य काम भनेको चाहिँ हाम्रो आँखाको जुन बाहिरी सतह हुन्छ जसले हामीले अकुलर सर्फेस भन्छौँ, त्यो बाहिरी सतहमा चाहिँ निरन्तर रूपमा ओस प्रदान गर्ने हो। त्यो निरन्तर ओसले गर्दाखेरि चाहिँ हाम्रो आँखामा सुक्खापन हुन पाउँदैन। त्यसबाहेक हाम्रो आँखाको आँसुको अरू मुख्य कारणहरू भनेको चाहिँ हाम्रो जुन आँखाको नानी छ त्यसलाई चाहिँ नरिसमेन्ट अर्थात् खाद्य पदार्थहरू दिने हो। हाम्रो आँखामा चाहिँ विभिन्न इलेक्ट्रोलाइट्सहरू हुन्छ, ग्लुकोज हुन्छ होइन, जसले गर्दाखेरि हाम्रो आँखाको जुन बाहिरी सतह छ त्यो बाहिरी सतहले चाहिँ त्यहाँ आफ्नो लागि न्युट्रिसन पनि त्यही आँसुबाट नै लिने गर्छ। अर्को भनेको हाम्रो आँखाको आँसुमा एन्टिब्याक्टेरियल इन्जाइम्सहरू हुन्छ होइन, त्यो इन्जाइम्सहरूले चाहिँ हाम्रो आँखामा कुनै पनि कीटाणु भयो भने त्यो कीटाणुको विरुद्धमा लडेर हाम्रो आँखालाई चाहिँ संरक्षण गर्ने गर्दछ। हाम्रो आँखामा कुनै चोटपटक लाग्यो भने त्यो चोटपटकबाट बचाउ गर्नको लागि जुन निको बनाउने तत्त्वहरू हुन्छ त्यो तत्त्वहरू पनि हाम्रो आँखाको आँसुमै पाइन्छ। हाम्रो आँखामा बाहिरबाट कुनै धुलो, फोहोर, किराहरू पर्यो भने आँसुले सकेसम्म त्यसलाई फ्लस आउट गर्न अथवा आँसुले पखालेर लान पनि प्रयास गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि आँसु चाहिँ प्रकृतिले नै हाम्रो आँखाको बचाउका लागि दिएको एउटा अमूल्य तत्त्व हो। त्यसबाहेक कुनै दुःख पर्दाखेरि अथवा कुनै कुराले चित्त दुख्दाखेरि पनि हाम्रो आँखाबाट आँसु बगेर जाने गर्छ, जसले गर्दाखेरि हाम्रो मनलाई शान्ति हुनसक्छ अथवा हाम्रो जुन भावनाहरू छन् त्यसलाई अभिव्यक्त गर्न अवश्य पनि आँसुले सहयोग चाहिँ गर्दछ। तर आँसुको मुख्य कार्यहरू चाहिँ हामीले यस भिडियो मार्फत जानिसक्यौँ। हाम्रो आँखाबाट अत्यधिक आँसु बगेर जाने दुईवटा प्रमुख कारण हुन्छन्। पहिलो भनेको हाइपरल्याक्रिमेसन। त्यो भनेको चाहिँ हाम्रो आँखाको जुन बाहिरी भागमा ग्रन्थि हुन्छ, आँसु बनाउने ग्रन्थि, त्यो आँसु बनाउने ग्रन्थिले चाहिँ अत्यधिक मात्रामा आँसु बनायो भने त्यसलाई चाहिँ हामीले हाइपरल्याक्रिमेसन भन्छौँ। र दोस्रो भनेको चाहिँ एपिफोरा। एपिफोरा भनेको चाहिँ हाम्रो जुन आँखाको भित्री भागमा एउटा नली हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो आँखाबाट आँसु बगेर हाम्रो नाकको भित्री भागमा चाहिँ ड्रेन हुन्छ। अर्थात् हाम्रो जुन आँखाबाट बग्ने आँसु हुन्छ त्यसको नलीको मुख चाहिँ कहाँ हुन्छ? हाम्रो नाकभित्र हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी धेरै रुँदाखेरि नाकबाट पानी बग्यो भनेर भन्छौँ। त्यो चाहिँ किन भन्दाखेरि आँसु बगेर नाकमा निस्किराखेको हुन्छ र धेरै आँसु बन्दाखेरि चाहिँ त्यो सबै आँसु नाकतिर ड्रेन हुने भएको भएर चाहिँ हामीले रुँदाखेरि नाकबाट पनि पानी बगेको महसुस गर्ने गर्दछौँ। एपिफोरामा चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो नली छ नि होइन, आँसु बगेर जाने नली, त्यो नलीको कुनै पनि भागमा चाहिँ त्यो नली सङ्कुचित भएर खुम्चिएर बसेको अथवा बन्द भएको हुनसक्छ। त्यसलाई चाहिँ हामीले एपिफोरा भन्छौँ होइन। सो यो दुईवटा कुरालाई चाहिँ हामीले आजको श्रृङ्खलामा बुझ्नेछौँ। आँखामा अत्यधिक आँसु बनेर निरन्तर आँखाबाट आँसु बगिराख्नको लागि पनि त्यहाँ धेरैवटा कारणहरू हुन्छन्। पहिलो कारण चाहिँ आँखामा कुनै एलर्जी अथवा इरिटेसन, बाहिरी कुराहरूले गर्दाखेरि आँखामा एलर्जी इरिटेसन भइराखेको छ भने त्यसले गर्दाखेरि चाहिँ त्यसको रिफ्लेक्समा चाहिँ आँखाले धेरै आँसु बनाइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो आँखाबाट निरन्तर आँसु बगिरहेको हुनसक्छ। अर्को भनेको आँखा सुक्खापन। तपाईँहरूलाई लाग्न सक्ला कि आँखामा सुक्खापन भएर कसरी आँसु धेरै बगेर जाने हुन्छ होइन, तर आँखामा सुक्खापन हुँदाखेरि चाहिँ के हुन्छ, हाम्रो आँखाले चाहिँ त्यसलाई फाइट गर्नको लागि चाहिँ अत्यधिक मात्रामा आँसु बनाउँछ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ आँखामा सुक्खापन हुँदाखेरि पनि अत्यधिक मात्रामा आँसु बन्ने र आँसु बगेर गइराख्ने हुनसक्छ। तेस्रो भनेको चाहिँ आँखामा कुनै इन्फेक्सन भयो होइन, आँखाको झिल्लीमा कुनै इन्फेक्सन भयो अथवा आँखाको नानीमा कुनै इन्फेक्सन भयो अथवा आँखाभित्र पनि कुनै आँखाको पानीमा कुनै इन्फेक्सन भयो भने त्यो कारणले गर्दाखेरि पनि उज्यालो बत्तीमा हेर्न गाह्रो हुने र आँखालाई चाहिँ इरिटेसन भएर आँखाबाट आँसु बगिराख्ने हुन सक्दछ। अर्को भनेको आँखाको ढकनी नै भित्र फर्किने अथवा ढकनीको डिलमा रहेका परेलाहरू भित्र फर्किएर आँखालाई घोचेर त्यस कारणले गर्दाखेरि पनि आँखाबाट निरन्तर आँसु आउने भइराख्न सक्छ। अब रुँदाखेरि किन आँसु आउँछ, हाई गर्दाखेरि किन आँसु आउँछ, यो पनि आँखाको ग्रन्थीले अत्यधिक मात्रामा आँसु बनाएरै आउने हो। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन आँखामा आँसु बनाउने नसाहरू हुन्छन् ती नसाहरूको कनेक्सन चाहिँ हाम्रो ब्रेनमा चाहिँ हाम्रो जुन मनको भावनाहरू खेलाउने भाग हुन्छ त्यो भागसँग सम्बन्धित हुन्छ, त्यो भागसँग गएर गाँसिएको हुन्छ। त्यसैले गर्दाखेरि जब हाम्रो मनमा भाव विहोर भइन्छ, भावनाहरूले ओतप्रोत भइन्छ, ती भावनाहरू चाहिँ आँसुको रूपमा आँखामा देखिने गर्दछन्। अर्को भनेको चाहिँ अब हाई गर्दाखेरि किन आँसु आउँछ त होइन, हाई गर्दाखेरि पनि सेमै कारण हो होइन। जुन हाम्रो आँखामा आँसु बनाउने नसा हुन्छ होइन, आँसु बनाउने सूचना प्रवाह गर्ने नसा हुन्छ, त्यो नसा चाहिँ हाम्रो हाई गर्दाखेरि जुन फेसमा मसलहरू हुन्छ त्यो मसलहरूलाई तन्काउने नसासँग सम्बन्धित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो हाई गर्दाखेरि जुन यो फेसको मसलहरू तन्किन्छ, त्यसले गर्दाखेरि जुन आँखा वरपरको मसल त्यसलाई पनि असर गरेर अनि आँखाको ग्रन्थीले चाहिँ फेरि अत्यधिक मात्रामा आँसु बनाउने गर्दछ। अर्को चाहिँ हाई गर्दाखेरि चाहिँ के पनि हुन्छ भन्दाखेरि जुन हाम्रो आँखाको यो मसलहरू खुम्चिन्छ त्यसले गर्दाखेरि जुन यहाँबाट आँसु बगेर जाने नली हुन्छ त्यो नली पनि खुम्चिने कारणले गर्दाखेरि
आँसु फेरि यहाँबाट बगेर जान नपाउँदाखेरि चाहिँ आँसुको मात्रा बाहिर छचल्किने हुन्छ। एपिफोरा चाहिँ अलि सामान्य छ होइन। एपिफोराका चाहिँ त्यस्ता धेरै विविध कारणहरू हुँदैनन्। एपिफोराको चाहिँ एउटा चाहिँ बच्चाहरूमा हुन्छ जसले हामीले कन्जेनाइटल नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन भन्छौँ, र दोस्रो चाहिँ बुढेसकालमा हुन्छ जसलाई हामीले अक्वायर्ड नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन भन्छौँ। सो दुईटा खालको हुन्छ, कन्जेनाइटल र अक्वायर्ड। जुन बच्चाहरूमा जन्मजातै होइन 1 महिनाको बच्चा 2 महिनाको बच्चाहरूमा निरन्तर आँसु आइराख्ने समस्या हुन्छ, कहिलेकाहीँ त्यसले गर्दाखेरि आँखाको भित्री भागमा कचेराहरू पनि लागिराख्ने हुन सक्दछ, त्यो चाहिँ कन्जेनाइटल नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन हो। नेजोल्याक्रिमल डक्ट भनेको चाहिँ नाकलाई आँखासँग कनेक्ट गर्ने एउटा नली जस्तो हुन्छ जसले हामीले नेजोल्याक्रिमल डक्ट भन्छौँ होइन। त्यो चाहिँ जन्मजात सबै बच्चाहरूमा खुलेको हुँदैन, र सबै बच्चाहरूमा नखुलेको खण्डमा चाहिँ त्यसले गर्दा बच्चाहरूमा चाहिँ निरन्तर आँसु बगिराख्ने समस्या हुन सक्छ। अर्को भनेको चाहिँ बुढ्यौलीमा हुने अर्थात् उमेर पुगिसकेपछि हुने अक्वायर्ड नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन। अक्वायर्ड नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि उमेर भइसकेपछि जुन यो नाक वरपरको हड्डीहरू हुन्छ ती साँघुरो हुँदै जान्छन् र मांसपेशीहरू खुम्चिँदै जान्छन्, जसले गर्दाखेरि चाहिँ त्यो नली सुकेर जान्छ र त्यहाँबाट चाहिँ आँसु बगेर बाहिर जान पाउँदैन। त्यसले गर्दाखेरि आँसु आँखाको डिलबाट बाहिर छचल्किने हुन्छ। सो यो कारणहरूलाई चाहिँ हामीले एड्रेस गर्यौँ भने सहजै आँखाबाट निरन्तर आँसु आइराख्ने कुरालाई हामीले उपचार गर्न सक्दछौँ। कुनै पनि समस्याको समाधान भनेको त्यसको कारणलाई निर्मूल पार्नु हो। अब हाम्रो आँखाबाट अत्यधिक आँसु बनिराखेको छ भने त्यो अत्यधिक आँसु किन बनिराखेको छ? जस्तै आँखामा इरिटेसनले गर्दाखेरि एलर्जीले गर्दाखेरि आँसु आइराख्ने भएको छ भने हामीले त्यो इरिटेसन एलर्जीलाई उपचार गर्नु पर्यो। आँखाको सुक्खापनले गर्दाखेरि आँसु आइराख्ने भएको छ भने हामीले आँखाको सुक्खापनलाई उपचार गर्नु पर्यो। आँखाको सुक्खापन सम्बन्धी मैले एउटा भिडियो पहिल्यै बनाइसकेको छु, र त्यसका कारणहरू के हुन्छन् र त्यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने मेरो त्यो भिडियोलाई गएर हेर्नु होला। यो अन्त्यमा पनि मैले त्यो भिडियोलाई लिङ्क गरिदिनेछु। आँखाको सुक्खापनको लागि चाहिँ त्यो भिडियो हेर्नु होला। आँखाको परेलाको डिलहरू भित्र फर्किएको छ अथवा आँखाको परेलाहरू नै भित्र फर्केर घोचिराखेको छ भने हामीले त्यसको लागि उपचार गर्नुपर्ने हुन्छ, अपरेसन गरेर त्यो सच्याउनु पर्ने हुन्छ अथवा परेलाहरू खेल्नुपर्ने हुन्छ। हामीले समस्या अनुसार त्यसको समाधान गर्ने गर्छौँ। अर्को चाहिँ अब कन्ट्याक्ट लेन्सहरूले गर्दाखेरि इरिटेसन भइराखेको हो भने चाहिँ हामीले त्यो कन्ट्याक्ट लेन्सहरूको लागि पनि केही समयको लागि कन्ट्याक्ट लेन्स निकालेर राख्ने र आँखामा चस्मा नै लगाउने अनि आँखामा औषधिहरू हाल्ने त्योहरू गर्नुपर्ने हुन्छ। आँखामा कुनै इन्फेक्सनले गर्दाखेरि भइराखेको छ भने हामीले आँखाको इन्फेक्सनलाई उपचार गर्नुपर्ने हुन्छ। त्यसै गरी कन्जेनाइटल नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सनले गर्दाखेरि एपिफोरा अर्थात् आँखाको नली खुम्चिएर जन्मजातै शिशुको नली बन्द भएको कारणले गर्दाखेरि आँसु आउने भइराखेको छ भने त्यसलाई चाहिँ हामीले ल्याक्रिमल स्याक मसाज भन्ने एउटा खालको मसाज हुन्छ। त्यो मसाज चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो आँखाको भित्री भाग छ होइन, यो ठ्याक्कै जुन यहाँ भित्री भाग छ जहाँनिर हाम्रो माथिल्लो परेलाको डिल र तल्लो परेलाको डिल जोडिन्छ त्यहाँनिर हामीले थिच्यौँ भने चाहिँ के हुन्छ, हाम्रो जुन आँसुको नलीको थैली हुन्छ त्यो थैली चाहिँ ठ्याक्कै यो भागमा हुन्छ र त्यो थैलीमा थिच्दाखेरि चाहिँ के हुन्छ, यो जुन हाम्रो नली छ त्यो नलीमा प्रेसर परेर त्यो नली खुल्न सक्दछ। त्यही कारणले गर्दाखेरि हामीले सानो बच्चाहरूमा चाहिँ हामीले यो आँसुको थैलीमा मसाज गर्ने टेक्निक सिकाउँछौँ है। सबैजनालाई चाहिँ यो चाहिँ एकदमै धेरै उपलब्धिमूलक हुन्छ। यसमा चाहिँ हामीले यो आँसुको ठ्याक्कै नलीको भित्री भागमा थिच्ने र अलिकति नाकतिर धकेलिदिने गर्न सक्दछौँ। यदि त्यो गरेर पनि आँसुको नली खुलेन भने चाहिँ हामीले अपरेसन नै गर्नुपर्ने हुन्छ। तर अपरेसन पनि त्यस्तो ठुलो अपरेसन हुँदैन होइन, सानो नली खुलाइदिने एउटा अपरेसन हुन्छ। अब बुढेसकालमा अथवा उमेर पुगिसकेपछि यो आँसु नली बन्द भएको हो भने चाहिँ त्यस्तोमा चाहिँ यस्तो ल्याक्रिमल स्याक मसाज गरेर इफेक्टिभ हुँदैन। त्यस्तोमा चाहिँ हामीले जुन हाम्रो यहाँ आँखाको भित्री भागमा र नाकको बिचमा जुन एउटा हड्डी हुन्छ त्यो हड्डी नै फुटाएर हामीले चाहिँ फेरि एउटा नली जस्तो बनाइदिन्छौँ आर्टिफिसियल्ली है। त्यो चाहिँ त्यसको लागि चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ र अपरेसन गरेर हामीले चाहिँ त्यो कनेक्सन जुन ब्लक भएको छ त्यसलाई हामीले खुलाइदिन्छौँ र उमेर पुगिसकेपछि चाहिँ यो जुन आँसु बगिराख्ने समस्या छ त्यसको लागि चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा हामीले आँसुका मुख्य कार्यहरू र आँखाबाट निरन्तर आँसु बगिराख्ने के प्रमुख कारण हुन्छन् त भनेर जान्यौँ। भिडियोको अन्तिममा चाहिँ म तपाईहरुको लागि केही प्रो टिप्स दिन गइरहेको छु। यो चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुको लागि बोनस टिप्स हो। जुन तपाईहरुले हाई गर्दाखेरि आँसु आइराख्छ त्यो आँसु आउनु भनेको चाहिँ सामान्य कुरा हो, हाम्रो बडीको फिजियोलोजिकल रेस्पोन्स हो र त्यसलाई कुनै अतिरिक्त उपचारको आवश्यकता नै छैन। किन भन्दाखेरि त्यो कुनै समस्या होइन। यदि त्यो तपाईलाई समस्या हो जस्तो लागिरहेको छ र तपाईले त्यसको बारेमा धेरै नै सोचिराख्नु भएको छ भने त्यो कुनै पनि समस्या होइन, त्यसको लागि धेरै सोच्न बन्द गरिदिनु होला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आँखा स्वास्थ्य सम्बन्धी अरू के जानकारी जान्न मन छ त्यसको लागि चाहिँ कमेन्टमा लेखेर मलाई बताइदिनु होला र आँखाको सुक्खापन सम्बन्धी जान्नको लागि चाहिँ यस भिडियो लिङ्कमा क्लिक गरेर हेर्न नबिर्सिनु होला।